नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको स्टुडियोबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला संसारभरिबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ। यो कार्यक्रम तपाईँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम सेलिब्रिटी टकमा हामीले कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीसँग नेपाली कला क्षेत्र अर्थात् गीत सङ्गीत क्षेत्रका एक चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम भन्नुभन्दा अगाडि उहाँको परिचय गराउन चाहन्छु म। उहाँ चर्चित गीतकार हुनुहुन्छ, वरिष्ठ गीतकार हुनुहुन्छ। उहाँले 1800 बढी गीत सङ्गीत नेपाली साङ्गीतिक क्षेत्रमा सिर्जना गरिसक्नु भएको छ। हालै मात्र 27 एल्बम एकसाथ सार्वजनिक गरेर विश्व रेकर्डको सूचीमा आफूलाई उभ्याउन सफल गीतकार आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ गीतकार बिबी थापाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई, स्वागत छ यहाँलाई। नमस्ते, स्वागत, धन्यवाद। एकैताल 27 एल्बम ल्याउनु भयो नि हजुर, किन, कसरी जुड्यो यो संयोग? अब यो अब गीतकारको कर्म भनेको गीत सिर्जना गर्ने, त्यसलाई कम्पोज गराउने, रेकर्ड गराउने हो। म पनि त्यही कर्मयोगी हुँ। अब यो गीत रेकर्डिङ गर्दै जाँदाखेरि अब एल्बमहरू जम्मा हुँदै गए। अब धेरैभन्दा धेरै सङ्गीतकारसँग, धेरैभन्दा धेरै अब गायक गायिकासँग गीत रेकर्ड गराउने गीतकारको अब सपना हुन्छ, उद्देश्य हुन्छ। त्यसो भए त्यो हुँदाखेरि अब जम्मा धेरै एल्बमहरू जम्मा हुँदै गए, ओल्ड रेकर्डको चाहिँ अब मेरो आफ्नो टार्गेट होइन। ठिक छ, जस्तो एक एकवटा गरेर नि एल्बम ल्याउन सक्नुहुन्थ्यो नि, सकिन्थ्यो। 27 एल्बम एकैताल सार्वजनिक गर्नुको खास कारण पनि छ कि? अब यो यस्तो छ, एउटा एल्बमलाई पनि विमोचन त गर्नै पर्यो। विमोचनको खर्च आउँछ, प्रेसको कुराहरू आउँछ, अरू म्यानेजमेन्टको कुराहरू आउँछ, त्यो चलन पनि छ। अब भन्छ नि, एउटा एल्बममा सबै कुराहरू समेट्न नसकेको पनि हुनसक्छ, होइन? कति कुराहरू त्यसमा प्लानिङ गर्दा गर्दै नपुगेको पनि कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब भेराइटी दिने क्रममा मैले अब नयाँ नयाँ काम गर्दै जाँदाखेरि एल्बमहरू अब धेरै जम्मा हुँदै गए, मैले त्यो भन्छु। जस्तो 27 एल्बममा 140 गीत छन्, 140 गीत छन् होइन, 140 गीत बनाउनु पनि चान्सुने कुरा होइन नि, पक्कै होइन। कतिको चुनौती उठाउनु पऱ्यो तपाईँले? सबभन्दा पहिला त यसमा अब गीतकारको लागि अब उसको सिर्जनामा एउटा फरकपन चाहियो। अब फरक फरक धारका गीतहरू चाहियो। त्यसपछिको पाटो हो रेकर्डिङ। रेकर्डिङ भनेको पुरै अहिलेको बजारको हिसाबमा हेर्दाखेरि अति नै महँगो पाटो हो। समय पनि लाग्छ, कति लाग्यो समय? मलाई यो 27 एल्बम तयार गर्दा गर्नलाई कमसेकम 4 वर्ष मलाई लाग्यो। चार वर्षमा मैले करिब करिब यसलाई मैले टोङ्गे। 4 वर्ष लगातार एक गीत सङ्गीतमा लागिरहनु, एल्बमकै लागि दोधो भइरहेको, कहिले सङ्गीतकारलाई भेट्ने, कहिले एरेन्जरसँग जाने, कहिले गायक गायिकालाई भेट्ने गरिरहनु भयो, गरिरहे। कतिको गाह्रो महसुस हो यो समय? अब यो त आफ्नो नित्य कर्म जस्तै खालको कुरा हो। यसमा त रमाइलै हुन्छ, यसमा न अब यसमा आफ्नो मन नलाग्ने, मन नपर्ने भए त यो मान्छेले गर्नै सक्दैन। मैले रमाइरमै यसलाई गरेँ, टाइम चाहिँ लाग्यो। जस्तो 27 एकसाथ आयो, यसमा गीत चाहिँ भेराइटी छ कि सबै एकै प्रकारका हो? गीतमा भेराइटी छ, भेरिएसन छ। यसमा आधुनिक गीत लेख्छु म, सुगम सङ्गीतलाई बढीभन्दा बढी माया गर्छु म। यसमा अब गीत, गजल, राष्ट्रिय गीत, भजन, सबै टाइपका यसमा सिर्जनाहरू छन्। पुराना गीतहरूको कलेक्सन पनि छ, किनकि अब पुराना गीत पनि दुई थरी छ यसमा। एक त मैले पुराना गीतहरूलाई मैले रिमेक पनि गरेको छु, एक त पुराना गीतहरू साथीहरूले अब आफ्नो एल्बममा राखेका गीतहरूलाई मैले कलेक्सन गरेर आफ्नो अर्काइबमा राख्ने उद्देश्यले यसलाई कलेक्सन गरेर एउटा नयाँ नाम दिएर पनि कलेक्सन गरेको छु। जस्तो 140 गीत ल्याउनु भयो हजुर,
गीत भन्दा पनि अब भिडियो बनाउन पनि चुनौती छ नि त हैन खर्च धेरै छ त्यो त सबभन्दा ठुलो चुनौती हो त्यसमा सोच्नु भएको छ कसरी आउँछ अब मैले जम्मा 3 भिडियो मात्रै अहिले तयार गर्न सके अब अरु बाँकी छ भिडियो को चुनौती धेरै ठुलो चुनौती छ हो किन आर्थिक भार यसमा एकदमै पर्छ कति सम्मको भिडियो बनाउने भन्ने कुरा नै यसमा लिमिटेसन छैन त्यो चाहिँ गाह्रो कुरा हो कुसँग गर्ने कुन कलाकार राखेर गर्ने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ त्यसमा अब एभरेजको भिडियो बनाउँदा पनि कमसेकम अब आजको अब प्राइस चाहिँ भन्नुपर्दा 2-3 बिचमा लाग्छ तपाईँको गीत 140 छ नेपालका सबै कलाकारलाई भाग पुग्छ होला भाग लगाउने हो भने अब त्यति त त्योभन्दा बढी कलाकार हुनुहुन्छ अहिले त बजारमा पुर्याउन सकिन्छ जस्तो ओल्ड रेकर्डको कुरा पनि छ चर्चा छ होइन मिडियामा आएको थियो हजुर के भइरहेछ यो अलिकति अब मैले एकैचोटि 27 एल्बम विमोचन गरिसकेपछि एकसाथ विमोचन गरिसकेपछि ओल्ड बुक अफ रेकर्ड्स युकेले मलाई भर्खरै गएको साउनको 7 अनर गरेको छ अनर भनेको एउटा मलाई अब के अरे सम्मान पत्र पठाएको छ अब छिटै नै यसको सर्टिफिकेट आउने क्रममा छ भनेर मैले खबर पाएको छु त्यसको प्रतीक्षामा छु म जस्तो कतिपय मान्छेले ओल्ड रेकर्डको लागि 27 एल्बम एकसाथ निकालेको हो भन्छन् होइन तपाईँले केही अगाडि भन्नुभएको थियो हजुर ओल्ड रेकर्डको मलाई थाहा नै थिएन संयोगले 27 एल्बम जुर्या हो भन्नुभएको थियो यो अलिकति अस्पष्ट भयो नि कुरा होइन ओल्ड रेकर्ड नै राख्ने भनेर हिसाबले मैले सुरुमै काम गरेको भए 27 त किन म 50 एल्बम गर्थेँ नि 50 गर्थेँ अझ अब अझ 1 बढी लाग्थ्यो होला अझ तन्काउन पनि सकिन्थ्यो त्यो खालको कुरा चाहिँ होइन अब 27 एल्बम मैले जब रिलिज गरेँ अब यहाँ साथीभाइहरूले अब पनि अब एउटा किसिमको एउटा सल्लाह दिनुभयो एकपल्ट हेरौँ त रेकर्ड के कस्तो रहेछ त्यसमा पनि हामीले हेऱ्यौँ त्यो नपाएपछि त्यहाँ रेकर्डमा एक वान टाइम 27 के अरे एल्बम रिलिज भएको गरिएको कुनै खालको एउटा नपाइसकेपछि मैले त्यसलाई अब एटेम्प गरेँ र मैले त्यो त्यसको मैले एउटा रेस्पोन्स चाँडै नै पाएको हुँ जानकारी पनि गराउनु जानकारी पनि गराएँ थाहा पनि पाउँछ कन्टेन्ट मैले सबै पठाएँ जानकारी गराएँ होइन त्यो किसिमको जानकारी र सबै आफ्नो चाहिँ अब कन्टेन्ट भइसकेपछि त उहाँहरूले अब त्यसलाई अब डिस्कस गरेर मलाई अनर गर्नुभयो अब छिट्टै हामी पुरै सर्टिफिकेट पनि पठाउँछौँ भनेर मैले त्यस खालको रेस्पोन्स पाएको छु त्यसको प्रतीक्षामा छु जस्तो एल्बम आएपछि ओल्ड रेकर्ड हेर्नुभयो हजुर एल्बम आएपछि हेरेँ पछाडि पऱ्यो त्यो कुरा चाहिँ कति रहेछ रेकर्ड अहिलेसम्मको रेकर्ड चाहिँ के रहेछ अहिलेसम्मको रेकर्डमा एल्बम वाइज कुनै गीतकारले धेरै एल्बम कुनै गीतकारले एल्बम वाइज चाहिँ यसरी के अरे यति धेरै गरेको चाहिँ रेकर्ड छैन एल्बम वाइज छैन तपाईँलाई के लाग्छ लेखिएला ओल्ड रेकर्डको नाम स्योर अब नलेखिने भयो भने ओल्ड बुक अफ रेकर्ड्स युकेले मलाई एउटा अनर किन गर्छ अनर किन गर्नु अनर भनेको त अब कसैलाई त्यतिकै अनर गरिँदैन नि वास्तवमा होइन त्यो त हामीले बुझ्ने कुरा हो अब म यसैलाई ओल्ड रेकर्ड भनेर अब क्लेम गरिहाल्दिनँ किनकि अब किन अब आउँदैछ त जब मैले देखाउँछु जब मैले पाउँछु होइन सर्टिफिकेट जब पाउँछु अनि मिडियाको अगाडि मैले मिडियालाई साक्षी राखेर मेरा श्रोताहरूलाई साक्षी राखेर सङ्गीतकर्मी मेरा अग्रजहरूलाई साक्षी राखेर मैले त्यसलाई डिस्प्ले गर्नेछु जस्तो ओल्ड रेकर्ड त आउला नआउला त्यो आफ्नो बाटो भयो होइन जस्तो एकैताल 27 एल्बम आएपछि समकक्षी जुनियर साथीभाइ होइन हजुर र आफूभन्दा सिनियरले चाहिँ के भन्यो तपाईँलाई अब यो एक थरी मान्छेको प्रवृत्ति के भन्छ भने एक थरी त अब स्याबास भनेर गुणगान गाउने र राम्रो गुड जब भन्ने खालको एउटा ट्रेन हुन्छ त्यो मैले पनि पाएँ अर्को एउटा मान्छेको एउटा थोरै थोरै अब देखावटी देखाउनलाई गरेको पनि एक किसिमको सानो कुराहरू पनि यस्तो मैले कमेन्ट पनि पाएँ त्यसमा मलाई त झन् म त्यसलाई अब थ्याङ्क यू नै भन्छु मलाई ऊर्जा हुन्छ त्यसबाट म त्यसलाई नेगेटिभ लिँदैन जस्तो एकसाथ आएका 27 एल्बममध्ये हजुर एक एल्बममा तपाईँको 30 अगाडिका गीतहरू पनि छन् तीमध्ये होइन तपाईँको चर्चित गीत म तिम्रो सहर छोरी टाढा टाढा हजुर
जान्छ भने समेट भएको छ किन समेट्नु फेरि यो गीत यो मैले 30 वर्ष अगाडि मेरा मूर्धन्य सङ्गीतकार गुरु गुरुजी नातिकाजीको सङ्गीतमा कमसेकम 2 वर्ष लगाएर रेकर्ड गरेको तिम्रो सहर एल्बमको गीत हो म तिम्रो सहर छोडी टाढा थाहै थिएन दिल आगो बिना जल्दो रहेछ किन आउँछ याद तिम्रो आखिरी चिठी तिमीलाई लेख्दैछु म आफ्नै दिलको विरोधमा यस्तै गरी 10 वटा गीतको एउटा एल्बम छ मसँग त्यसमध्ये अब 30 वर्षसम्म यो गीत चल्यो एउटा कालजयी भएर चल्यो श्रोताहरूले मन पराइदिनु भयो त्यो मेरो एउटा आर्जन हो त्यसलाई एउटा नयाँ प्याटर्नमा भनेको रिमेक गरेर मैले एउटा नारी आवाजमा मेलोडी बिल्कुल नबिगारिकन नारी आवाजमा एरेन्जमेन्टमा चेन्ज ल्याएर मैले रेकर्ड गरेँ यसले रिमेक गर्ने सोच बनाएँ त्यो मैले दिँदाखेरि चाहिँ नयाँ जेनेरेसनले यसलाई सुन्ने हेर्ने सिक्ने मौका पाउँछन् भन्ने मलाई लाग्यो रिमेक गर्नुपर्छ भन्ने म यो मान्यतामा छु जस्तो तपाईँले रिमेक भन्नुभयो रिमेक्स होइन रिमेक हो होइन 100% रिमेक कसरी छुट्याउने हामीले यसलाई मेलोडी रिमिक्समा त बिचमा के हाल्ने चलन छ नि त ऱ्याप हाल्ने के हाल्ने चलन छ होइन अब त्यो मेलोडी नै त्यसको चाहिँ अब बताबुङ्गा हुन्छ सिधै भन्नुपर्दा अब रिमेक भनेपछि त जस्ता जस्तै मेलोडीलाई स्केल पनि त्यसको नबिगारिकन स्केल बिगार्दा पनि चेन्ज गर्दा पनि मेलोडी तलमाथि हुन्छ त्यो रिमेक स्केल पनि नबिगार एरेन्जमेन्टमा हो हामीले चेन्ज गर्न पाउँछौँ मैले अनप्लग टाइपको यसमा एरेन्जमेन्ट चलाएको छु कति उसैलाई पुरानै अब एउटा सिग्नेचर टोनहरू भएकोलाई चेन्ज नगरी पनि गरेको छु ताकि अब सबै खालको टेस्टहरू यसमा आओस् समावेश होस् भन्ने मैले चाहेर त्यो तयार गरेको हुँ जस्तो म तिम्रो सहर छोडी टाढा टाढा गीत हजुर त्यति बेला सायद अहिले पनि नसुन्ने कोही छैनन् होला होइन तर यो गीत बिबी थापाकै हो भन्ने पनि धेरैलाई जानकारी नहुनसक्छ क्या नहुनसक्छ होइन नहुनसक्छ भनेपछि यो गीत त्यति बेला कुन सिचुएसनमा कसरी लेखिएको थियो यसलाई मैले अब यतिखेर मिडियामा डाइरेक्ट भन्नुपर्दा एउटा च्यालेन्ज हो मैले च्यालेन्ज गरेर कसैमाथि एउटा पोजिटिभ च्यालेन्ज गरेर मैले लेखेको रेकर्ड गराएको च्यालेन्ज सँगसँगै यसलाई अब भनौँ न कस्तो थियो एक्सनमा लगाएको च्यालेन्ज पनि कस्तो थियो अलिकति भन्ने यो त प्रेमको च्यालेन्ज हो आफ्नै हो कि आफ्नै हो मेरो आफ्नै कथा हो यो प्रेमको च्यालेन्ज हो कस्तो च्यालेन्ज थियो अब यसमा कुरा के हुन्छ भने प्रेम सबैले गर्छन् प्रेम बिना कोही बाँच्न सक्दैन प्रेममा हैसियत हेर्ने चलन हुन्छ आजकल त्यतिखेर पनि थोरै थियो म भन्छु जब प्रेममा हैसियत हेरिन्छ तब प्रेममा कलाकार फेरिन्छ यो मेरो गीतकै एउटा स्थायी हो यो वास्तविकतालाई मैले जस्ता तस्तै राखेको हुँ जब यसमा हैसियतको कुरा आयो नि प्रेममा प्रेम त प्रेम हो यसमा हैसियत जातपात कलर क्वालिफिकेसन पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरा हुँदैन दूरी पनि हुँदैन सिमाना पनि हुँदैन जब हैसियत हेरिन्छ नि त्यहाँनिर त अब त्यो कि त उसले छोड्नुपर्छ कि त त्यसलाई जोड्नलाई केही च्यालेन्ज त गर्नु पऱ्यो मैले पनि त्यो च्यालेन्ज गरेको हुँ यसलाई म एकदम हटली डाइरेक्ट भनिरहेको छु सहर त छोड्नु परेन सहर छोडेँ मैले छोड्नु मैले कमसेकम 4 वर्षको लागि सहर छोडेँ सहर छोडेर कहीँ अब खुसी छोडेँ अब कसैलाई कोही रोए होलान् कोही अब खुसी भए होलान् म आफू खुसी मैले सहर छोडेँ सहर छोडेर फर्केर आएपछि गीत लेखेर यो गीतलाई मैले रेकर्ड गराएर अनि सहर होइन रेकर्ड गराएर राति अब यो पहिला के चलन हुन्थ्यो भने रेडियो नेपालमा 9 बजेको समाचारपछि आधुनिक गीत बज्ने 45 मिनटको सभा हुन्थ्यो कि 10 बजीसम्म टाइम थियो अब त्यतिखेर चाहिँ अब रेडियो नेपाल बाहेक मिडिया त नेपाल टेलिभिजनमा त अब भिजुअलमा आउनु पऱ्यो अरू त थिएन सबैले समाचार सुन्ने नै भए त्यसपछि आधुनिक गीत पनि त सङ्गीत प्रेमीहरूले सुन्नुहुन्छ त्यो बेलामा पहिलो गीत म तिम्रो सहर छोडी टाढा बजाएर रातिको म फ्लाइटबाट म विदेश उडेको हुँ उडेको हुँ
तपाईँ उता हुँदा यो गीतले स्वदेशमा चर्चा पायो, यो त भोलिपल्टदेखि हल्ला भइहाल्यो नि। कसरी थाहा पाउनुभयो तपाईँले? अब भोलिपल्ट मैले यसको अब मैले पनि त उताबाट जापान पुगेको थिएँ, मैले फोन गरेँ अब साथीहरूलाई, मेरा पनि अब प्रिय साथीहरू हुनुहुन्थ्यो, राति यस्तो गीत बजाएर भोलिपल्ट त यहाँ बजारमा तेरो त निकै खोजिनीति भयो, यो गीतसँगै अब गीतकार खोइ भन्ने कुरा पनि आयो, चिन्ने मान्छेले अब खोइ भनेर अब खोज्यो भने फोन धेरै आयो, यस्तो कुराहरूको अब खोजिनीति भयो। धेरैले आफ्नै कथामा लेखेको, मेरो आफ्नै कथा हो त्यो, सबैलाई अरूलाई पनि लागु हुन्छ। मैले भने हैसियतको जब कुरा आउँछ त्यहाँ त च्यालेन्ज हुन्छ, यो कुरा मैले पनि भोगेँ, मैले त्यही च्यालेन्ज गरेको हुँ, मैले यसलाई अब म यसलाई स्वीकार्छु। चार वर्षपछि फर्केर फेरि फर्केर आएँ, ठिकै छ, त्यो कुरा फेरि गरौँला होइन। जस्तो कतिपय 27 एल्बममा ल्याउँदाखेरि होइन, एक एल्बमको लागि दुई तिनजना सङ्गीतकारसँग गीतकारसँग सङ्घर्ष गर्न अथवा भेटघाट गर्नै गाह्रो छ। 27 एल्बममा तपाईँले नेपालका चलेका प्राय सङ्गीतकार र गायक गायिकासँग काम गर्नुहुन्छ क्या? गरे, कस्तो अप्ठ्यारो? अब यो गाह्रो त साह्रै गाह्रो भयो नि, सङ्गीतकारहरूको आफआफ्नो एउटा मेलोडी बनाउनलाई टाइम लगाउने एउटा चलन हुन्छ, आफ्नो बानी हुन्छ, उहाँहरूलाई त्यो टाइम पनि दिनु पऱ्यो। अब सङ्गीत गरिसकेपछि एरेन्जरलाई पनि त्यो किसिमको टाइम दिनु पऱ्यो, को गायक गायिकालाई आफूले गीत बनाइएको छ उहाँको लागि त्यो टाइम दिएर त्यसलाई सिकाउनु पनि पऱ्यो, अनि मात्र रेकर्डिङमा जाने कुरा आयो नि त। त्यो भनेपछि अब सिनियरदेखि जुनियरसम्म, अग्रजदेखि अनुजसम्म यसमा मैले समेटेको छु। यसमा अब प्रेमदास प्रधानदेखि लिएर 5 वर्षको बच्चासम्मले यसलाई यो मेरो 27 एल्बममा स्वर दिनुभएको छ। मैले जोड्न खोजेको कुरो चाहिँ अप्ठ्याराहरू चाहिँ कस्तो कस्तोको सामना गर्नु? अप्ठ्यारो त अप्ठ्यारो अब म त्यति धेरै मलाई अप्ठ्यारो चाहिँ यसमा वास्तवमा भएन, यो मेरो अब मलाई धेरै माया गर्नु गर्ने सङ्गीतकारहरू बढी भएर हो कि नाम चिनीको भएर हो कि नाम अब सबैको नाम लिँदाखेरि त फेरि मेरो नाम छुट्यो पनि भन्नु हुन सक्छ। होइन, मैले भन्नु खोजेँ तपाईँको नाम चिनिएको भएर हो कि हो गायक त्यस्तो त्यो पनि त्यस्तो चिनिएको नाम वाला त अरू गीतकार पनि हुनुहुन्छ होइन, म त आफूलाई सानो गीतकार भन्छु। तर कस्तो भने अब आफ्नो स्वभावले पनि होला, अथवा उहाँहरूले उहाँसँग मेरो एउटा लामो एउटा सहयात्राले पनि होला, कुनै पनि सङ्गीतकारसँग मलाई काम गर्दा धेरै नै अप्ठ्यारो चाहिँ भएन। अब उहाँ बिचमा छोड्छु, अब उहाँसँग नगरौँ भन्ने खालको मेरो मलाई त्यस्तो खालको अवस्था आएन, त्यसमा म लकी भन्छु आफूलाई। गायक गायिका पनि त होला नि, त्यस्तो गायक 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 गायिकामा चाहिँ अलिकति अब कसैलाई महिनौ वेट गर्नु पऱ्यो, कसैलाई अब हुन उहाँहरूको अब बिजी सेड्युलले पनि हुनसक्छ, प्रोग्राम परेर पनि हुनसक्छ, सिग्नललाई टाइम लागेको पनि हुनसक्छ, त्यस्तो चाहिँ भयो। तर पनि आँटेको मैले अब फलानु गायकलाई नै राख्छु, गायिकालाई राख्छु भनेपछि उहाँहरूको सेड्युल अनुसार नै म चलेँ वास्तवमा, उहाँहरूलाई सजिलो भइदिएँ सिधा भन्नुपर्दा। जस्तो सबै एल्बम एकवटा गरी ल्याएको भए प्रचार सचार गर्न सजिलो हुन्थ्यो अथवा खर्च म्यानेज गर्न सजिलो हुन्थ्यो जस्तो लागेको छैन अहिले? अब त्यो कुरा एउटा साइडमा त त्यो कुरा त प्र्याक्टिकल छ, प्र्याक्टिकल छ। अर्को साइडमा चाहिँ अब मैले अघि भने नि एउटा एल्बममा सोचेका सबै गीतहरू सबै टाइपको गीतहरू अट्दैन, अब 5-6-7 राख्ने चलन आयो एउटा एल्बममा, त्यसमा सबै खालको गीतहरूको अब गीतहरू अट्दैन, अब कि त मेल मात्रै गर्नु पऱ्यो, कि त फिमेल मात्रै गर्नु पऱ्यो, कि पप मात्रै गर्नु पऱ्यो, कि आधुनिक मात्रै गर्नु पऱ्यो, कि लोक प्याटर्न मात्रै गर्नु पऱ्यो, कि स्याडसँग मात्रै गर्नु पऱ्यो, अप्ठ्यारो हुन्छ, त्यसैले मैले यसलाई अलिकति लम्ब्याएको हुँ। ठिकै छ, यतातिर जाउँ, अलिकति अगाडिको कुरा खोतल्छु म तपाईँको। हुन्छ, जस्तो तपाईँको अर्को चर्चित गीत पुरानो डुङ्गा पानीको छालमा पार गरौँ त हो, कहिले लेखेको गीत हो यो? पुरानो डुङ्गाको कथा यो 2047 सालमा लेखेको। 47 साल के गर्नुहुन्थ्यो तपाईँ त्यति बेला? म आरएनएसीको स्टाफ, म पोखरा म घुम्न जाँदाखेरि अब अफिसियल काममा जाँदाखेरि पहिलोचोटि म पोखरा गएको त्यतिखेर, अब रेवातालतिर घुम्दै गएँ, साइडमा अब थुपारेर राखेको पुराना थुत्रा डुङ्गाहरू थिए,
दुई तिन बजेपछि त्यहाँ एउटा छाल आउने हुन्छ नि त वेप त्यतिखेर गुडुङ्गाहरू नचल्ने त्यो बेलामा एकजना बुढी आमा एउटा झोला भिरेर अब लामो लामो ठुल्ठुलो ढुङ्ग्रीहरू लगाएको कानमा लोती पनि लत्रेको होइन रातो एउटा टिका निधारमा टाँसेको त्यस्तो आउनुभयो र यसो दायाँमा हेर्नुभयो त्यहाँ कुनै माझी पनि छैन ढुङ्गा त पुरानो ढुङ्गाहरू मात्रै छन् मैले उहाँलाई हेरेँ र के कल्पना गरेँ भने अब उहाँले पारिपट्टि जानलाई अब उहाँलाई अब त्यहाँ हतार भइरहेछ पक्कै पनि कोही मान्छे त त्यहाँ पछाडि पारिपट्टि वेट गरिरहेछ माया गर्ने मान्छे या आफ्नो मान्छे पक्कै कोही छ त्यो फ्रेमलाई लिएर मैले पुरानो ढुङ्गा पानीको छाल पार गरौँ कसरी उनीछिन पारी तरेर लगाउन भेटौँमा कसरी भन्न त्यो फ्रेमलाई लिएर मैले त्यसलाई होटलमा आएर लेखेँ र रेकर्ड चाहिँ 60 सालमा मात्रै भयो यो गीतमा माया समस्या र प्रेम देखिएको छ त्यो तिनैवटा छ रियल छ जस्तो 47 सालमा लेखिएको यो गीत 60 सालमा मात्र रेकर्ड भयो अहिले अब 48 सालमा म जब सहर छोडेर गएँ आएँ 52 सालमा फेरि मेरो के भयो भने फेरि मैले दोहोऱ्याएर 54 सालमा म फेरि जानुपर्ने भयो मेरो आफ्नो व्यक्तिगत कुरा भनौँ त अब आफ्नो कहानीले त्यहाँ अब स्टोरीले ट्विस्ट गर्यो फेरि म 54 सालमा जानु पऱ्यो 54 सालमा जाँदाखेरि म विदेशमै जापानमै बस्दाखेरि 60 सालमा मैले कन्दासलाई यो गीत पठाएँ रेकर्ड गरेर मलाई उनले पठाए मन पऱ्यो अब पोखराको मान्छे पोखराकै गीत होइन अलिकति नयाँ प्याटर्न अनि मैले सुने त्यसको भिडियो पनि बन्यो होइन अनि त्यसको अब त्यसले त्यो वर्षको हिट्स एफएमको ह्याट्रिक एवार्ड पनि पायो होइन त्यस्तो भएको त्यो कथा चाहिँ त्यसरी जोडिन्छ वास्तवमा मैले चाहिँ अब विदेशबाट त्यसलाई पठाएको गीत हो त्यो वास्तवमा जस्तो तपाईँको प्राय गीत हजुर अहिलेसम्म बजारमा आएको प्राय गीतमा प्रेम पीडा नै बढी छ नि किन खास प्रेमको कुरा अघि मैले पनि कोट्याएँ है अघि मैले जोडिसकेको छु प्रेम मान्छेले प्रेम गर्नुपर्छ प्रेम गर्छ डाइरेक्ट इन्डाइरेक्ट होइन अब चोखो प्रेम अब झुटो प्रेम सबै गर्छ अब प्रेम गर्नुपर्छ र प्रेम अब यस्तो खालको हुनुपर्छ भन्ने खालको प्रेमको परिभाषा सहितको र प्रेमको एउटा मेसेज सहितको गीतहरू चाहिँ म लेख्न मन पराउँछु त्यो आफ्नो फिलोसफी प्रेमको एउटा आफ्नो जुन आफूले प्रेम बारेमा बुझेको ज्ञान चाहिँ मैले आफ्नो गीत के अरे गीतमा मैले डाइरेक्ट इन्डाइरेक्ट कहीँ न कहीँ छेउ टुप्पोमा कहीँ न कहीँ मैले त्यसलाई आफ्नो तरिकाले मिसाउँछु म जस्तो धेरै अगाडिको कुरामा जाउँ होइन तपाईँ लेखन चाहिँ कहिलेबाट थाहा भयो यो मेरो 37-38 सालदेखिको मेरो गीत लेखन हो 4 दशक पुरा भयो र रेकर्डिङ चाहिँ मैले चाहिँ 2040 सालमा मेरो पहिलो गीत चाहिँ बत्ती बाली कहाँ खोजौँ तिमी हरायो कता भने राम थापाको सङ्गीतमा दिवाकर खड्काले गाउनु भएको यो मेरो पहिलो गीत रेकर्डिङ चाहिँ मेरो 2-3 वर्ष भनौँ लेखाएको 2-3 वर्ष पछाडि सुरु भयो त्यहाँदेखि आजसम्म म निरन्तर लागिरहेको छ जस्तो गीत लेखन गर्ने प्रेरणा चाहिँ कहाँ पाउनुभयो कसरी यो त एउटा अब सङ्गत भन्छु म यसलाई वास्तवमा कलेज पढ्दाखेरि म आफ्नो एउटा दिनभरिको कुराहरूलाई दैनिकी बनाएर लेख्थेँ मुक्तक बनाएर लेख्थेँ साथीहरू पनि अब गायक साथीहरू पनि हुनुहुन्थ्यो त्यतिखेर मेरो त्यतिखेर त क्लासमेट त भुवन केसी हो मैले अहिले पढ्दाखेरिको मेरो क्लासमेट भुवन केसी उहाँले त 2-3 गीत गाएर हिट भइसक्यो मान्छे अनि गीत त गाउनुपर्छ गीत लेख्नुपर्छ भन्ने मलाई पनि प्रेरणा भयो र साइड बाई साइड आरएनएसमा मेरो साथी दिवाकरजी हुनुहुन्थ्यो हामी सहपाठी हौँ उहाँले मलाई प्रेरणा दिनुभयो तिमी गाऊ लेख म गाउने छँदैछु नि तिमी लेख म अरूलाई चिनाउने छँदैछु नि भन्ने एउटा प्रेरणा पाएँ त्यो साथ र सहयोगले म यो म्युजिक फिल्ममा लागेको जस्तो तपाईँको गीत जति बेला चर्चित भयो होइन तपाईँ को नाम जति बेला चर्चित भयो तपाईँलाई भने धेरैले चिन्दैनथे क्या हो होइन किन छायामा रहनुभयो तपाईँ म आफूलाई थोरै मिडिया साई पर्सन भन्छु वास्तवमा
होइन अब यो त मेरो आफ्नो नेचरले हो कि अथवा मिडियामा यसरी आउँदा चाहिँ अब अलिकति अब हिट भइन्छ सबैले चिन्नुहुन्छ भन्ने कुराहरूको थोरै ज्ञान हुँदा हुँदै पनि अब आफूलाई आफ्नो नेचरले नै म अलिकति ब्याकमै बसेको हुँ वास्तवमा त्यस्तो जस्तो पछिल्लो समय गीत सङ्गीतमा हजुर स्तरका कुरा पनि उठेका छन् उठे हजुर के हो खास गीत सङ्गीतमा स्तर भन्ने कुरा अब स्तर गीत सङ्गीतको आफ्नो स्तर त हुनुपर्छ सङ्गीतको स्तर नहुँदाखेरि अब त्यो गीतहरू अब एकदमै अब लामो समयसम्म कालजयी भएर जाँदैनन् सिजनल भएर जान्छन् होइन गीत स्तरलाई तोड्ने स्तरलाई छोड्ने हो भने नेपाली सङ्गीतको सुगम सङ्गीतको अब एउटा हुन्छ नि एउटा स्ट्यान्डर्ड त्यो चाहिँ अब खस्किँदै जान्छ त्यो स्तरलाई त हामीले के अरे मेन्टेन गर्नैपर्छ पछिल्लो समय युवा पुस्ताले ल्याएका केही गीत रातारात हिट हुन्छन् हजुर र दुई चार दिन हप्तामै सेलाएर जान्छन् जान्छन् यसलाई कसरी हेर्नु भएको छ यो त अब छिट्टै हिट गराएर आफूलाई चर्चामा ल्याउने खालको एउटा ट्रेन हो यो खहरे उर्ले जस्तै खालको ट्रेन हो यसरी गीत सङ्गीतको चाहिँ यसबाट चाहिँ त विकास हुँदैन आफू चल्ने आफूलाई हाइलाइट गर्ने कुरा चाहिँ यसबाट पोसिबल छ होइन अब यो चाहिँ अब गीतको यतिखेर पनि यसमा पनि स्ट्यान्डर्ड कुराहरू आयो यो स्ट्यान्डर्ड चाहिँ यसले चाहिँ मेन्टेन गर्दैन विज्ञापन शैलीका गीत हो आफ्नै विज्ञापन शैली एक्ज्याक्टली जस्तो अहिलेसम्म होइन धेरै गीत लेख्नु भएको छ होइन 1800 गीत लेख्नु भएको छ अब मन लागेको विषय र गीत चाहिँ कस्ता हुन् अब फिलोसफी टाइपको गीतहरू बढी मलाई लेख्न मन लागिरहेछ यसमा मैले 27 एल्बममा मेरो एउटा फिलोसफी एल्बम पनि छ अन्तिम यात्रा भन्ने छ त्यो एल्बममा जीवनका फिलोसफीहरू मैले त्यसमा समेटेको छु त्यतिले मलाई पुग्दैन यो टाइपको र एउटा कसो भने मेसेज एउटा पोजिटिभ मेसेज जाने खालको गीतहरू चाहे त्यो बच्चालाई हो चाहे युवालाई हो चाहे त्यो अब अलिकति मेच्योर्ड भइसकेका प्रौढहरूलाई होस् चाहे समाजलाई होस् एउटा गुड मेसेज पोजिटिभ मेसेज जाने खालको गीतहरू मलाई लेख्न मन छ वास्तवमा जस्तै हजुरलाई गीत लेख्न चाहिँ छुट्टै माहौल वातावरण चाहिन्छ कि जुनै परिस्थितिमा पनि लेख्न सक्नुहुन्छ अब गीतकारलाई एउटा शान्त माहौल त उसले खोज्छ नै वास्तवमा खोज्छ तर पनि अब अलिकति खुल्ला ठाउँ अलिकति ग्रिनरी अलिकति एकान्त अरूको डिस्टर्ब नहुने खालको त्यो खालको माहौल म पनि रोज्छु तर परि आउँदाखेरि स्टुडियोको झाइझाइमा पनि त्यहीँ गीत लेखेर रेकर्ड गराएको रेकर्ड पनि छ मसँग जस्तो तपाईँले प्रेम राग भन्ने हजुर प्रतिपादन गर्नुभएको छ गीत सङ्गीतमा होइन हजुर के हो यो प्रेम राग अब राग त धेरै किसिमको राग हुन्छ होइन गीत लेख्दै जाँदाखेरि एउटा गीतमा मलाई चाहिँ त्यो प्रेम राग भन्ने शब्द एक्कासी मेरो दिमाग कहाँबाट आयो र त्यो शब्द मलाई अति नै मन पर्यो मिठो पनि लाग्यो प्रेम राग सुन्दैमा त्यो गीत त्यसको आवाज त्यसको चाहिँ भ्यालु र त्यसको गायक गाउँदाखेरिको त्यसको प्रनाउन्सिएसन कति मिठो होला जस्तो पनि लाग्यो प्रेम राग हुन्छ प्रेम राग हुनुपर्छ भनेर मैले त्यसलाई चाहिँ प्रेम राग भनेरै एउटा प्रतिपादन गरेँ र त्यो मैले आफ्नो गीतमा प्रयोग पनि गरेँ त्यो गीतलाई रामकृष्ण ढकाल र मेनका पौडेलले गाउनु भएको छ होइन दिपक सिल्वालको त्यसमा सङ्गीत छ त्यो अति नै राम्रो बनेको छ भिडियो आउँदैछ त्यसपछि थाहा हुन्छ के बुझाउँछ त अलिकति भन्दैन प्रेम रागले के बुझाउँछ प्रेम बुझाउँछ प्रेम रागले प्रेम द्वन्द बुझाउँछ प्रेमको सुगन्ध प्रेमको सुगन्ध प्रेमको सुगन्ध र त्यसलाई पोजिटिभ भाइब्स दिने खालको त्यसमा चाहिँ एउटा त्यो राग हो त्यो रागलाई अब अघि बढाउनुपर्छ त्यो राग प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ जस्तो नेपालमा जति पनि गीतकार छन् होइन हजुर ती सबैको आफ्नै शैली छ डेफिनेटली तपाईँको शैलीलाई के मान्ने हामीले कस्तो शैली मान्ने अब म स्वयं पनि मैले आफ्नो अग्रजहरूको गीत सङ्गीतको लेखाइलाई धारलाई अध्ययन गरेर
को गीतकारको कस्तो हुन्छ, को गीतकार कस्तो हुन्छ मैले अध्ययन गरेको छु बेग्लै बेग्लै गीतकारहरूको, त्यसलाई अध्ययन गरेर त्यसलाई पनि अब आफूलाई मनपर्ने अब उहाँहरूको त्यो टाइपलाई अलिकति आफूले अब मनमा राखेर दिमागमा राखेर आफ्नो बेग्लै किसिमको एउटा लेख्ने प्याटर्न बनाएर जानुपर्छ भन्ने मैले सोचेर त्यही अनुसारले आफूले आफूलाई त्यो धारमा लगेको छु। र कसको बजारमा आउने गीतहरूमा कसको गीत कस्तो खालको हुन्छ भन्ने श्रोताले वास्तवमा थाहा पाउनुहुन्छ, थाहा हुन्छ त्यो चाहिँ। जस्तो अब हामी कुराकानीको लगभग अन्त्यतिर आइपुगेका छौँ होइन, अब तपाईँका गीतहरू आउँछन् कि आउँदैनन् अथवा कस्ता खालका आउँछन्? अब मेरो छिटै नै अब लभ सङ पप एल्बममा लभ सङहरू आउँदैछन् र लभ सङहरू नै अब राम्रा राम्रा लभ सङहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेका पुस्ताले मन अहिलेको पुस्ताले मनपर्ने खालको अहिलेका पुस्ताका प्रेम झल्किने खालको राम्रो मेसेज होस् त्यो खालको मैले गरिरहेको छु। अहिलेका चर्चित गायक गायिकाले त्यसलाई गाउनुहुनेछ, मैले सुरु गरिरहेको छु त्यस्तो गर्ने। र मैले अहिले पनि मैले अलिकति छोएँ फिलोसफिक टाइपको गीतहरू मैले गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अन्त्यमा हामीलाई हेरिरहनु भएका दर्शकहरूलाई हजुरको केही भन्नु छ? अब दर्शक मेरा प्यारा आदरणीय दर्शकहरूले आजसम्म मेरा गीतहरू सृजनाहरू होइन सुनेर अब भिडियोमा हेरेर मलाई धेरै अब माया गर्नुभएको छ, मलाई अब राम्रा कमेन्टहरू दिनुभएको छ, नराम्रो भएकोमा यसरी भएन भनेर मलाई अब सम्झाउनु पनि भएको छ। अब ती सबै मेरा प्यारा प्यारा दर्शकहरूलाई मेरो हार्दिक नमन म भन्न चाहन्छु। अब गल्तीहरू मान्छेबाट हुनसक्छ, यहाँहरूबाट मलाई त्यसको अब सुझाव सल्लाह पनि पाऊँ। र रातो पार्टीले गुरुजी आज यहाँले यति ठुलो मौका दिएर मलाई अब यो प्रोग्राममा बोलाइदिनु भयो, निमन्त्रणा दिनुभयो, यसको लागि म हार्दिक आभारी छु। अब आउने दिनमा आफ्ना सृजनाहरूलाई अझ सबल अझ मिठो अझ एकदमै अब सबैलाई मनपर्ने खालको बनाउने म आफ्नो प्रतिज्ञा पनि यही मञ्चबाट गर्दछु। विविधाई हामीलाई समय दिनुभयो, रातोपाटीको स्टुडियोमा आइदिनुभयो होइन, तपाईँका केही कुरा हामीले समेट्यौँ होला, केही कुरा समेट्न सकेनौँ पनि होला होइन, आगामी दिनमा फेरि तपाईँसँग यसै गरी कुराकानी गर्नेछौँ होइन। तपाईँलाई ले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन, यो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा यस्तै कुराकानीका साथ फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी.com